येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद अनि स्वागत छ। आज तपाईहरूको माझमा म केही वचनद्वारा उत्साह दिनलाई आइपुगेको छु र यदि तपाईहरूले नयाँ हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। छेउमै रहेको बेल आइकनलाई थिच्न नभुल्नु होला ताकि नयाँ भिडियोहरू तपाईहरूको माझमा आउन सकोस्। आजको वचन लिएर आएको छु कि आजको वचनको शीर्षक छ कि हरेक पशु पंक्षी मानिसको अधीनमा रहन्छ किन? हरेक पशु पंक्षी मानिसको अधीनमा रहन्छन् किन रहँदो रहेछ भन्ने कुरा आज त्यो जिज्ञासा हामीलाई कति मानिसहरूलाई त्यो जिज्ञासा हुनसक्छ र म आफैलाई नि कतिपय अवस्थामा यो जिज्ञासा भइरहन्थ्यो के। किनभने हेर्नुहोस् है, हामी त मानिस हो। अब हामीभन्दा साना पशु पंक्षीलाई त केही भएन होइन, मुसा खरायो बिरालो होइन, हरेकलाई त हामी अधीनमा राख्न सक्छौँ किनभने हामीभन्दा साना छन् भन्ने हामीलाई लाग्छ। तर हामीले हेर्दै गर्दाखेरि नि हात्ती बाघ होइन चितुवा ठुला जनावर हुन्छ नि त, उनीहरू पनि मानिसको अधीनमा रहिरहेको हुन्छ नि त। फेरि हेर्छौँ नि त होइन, चिडियाखानामा जाँदै गर्दाखेरि अनि पुरा हात्तीलाई चाहिँ सानो हामी मानिसले हेन यता भनेर लगिराखेको हुन्छ, त्यति ठुलो हात्ती होइन, कुन्तलको हात्तीलाई त्यसरी हामीले अधीनमा राखेका हुन्छौँ। किन राखेको होला, कसरी बसेको होला यो होइन, पशु भएर पनि कसरी चिन्छ होला मान्छेलाई, हामीलाई अनौठो लाग्छ नि त। अनि भैँसीहरू पनि त, गाई भैँसी पनि हामीभन्दा ठुला हुन्छ के गाई भैँसी होइन, तर पनि उनीहरूलाई हामीले के गर्छौँ, दाम्लोले बाँधेर नि भकारोमा राखेका हुन्छौँ। अनि कतिपय अवस्थामा हामी आफैलाई पनि अचम्म लाग्छ क्या, ओहो मैले कसरी यो गर्न सकेँ होइन, कसरी बसेको होला भन्ने हामीलाई आफैलाई के हुन्छ, उत्सुकता हुन्छ प्रियहरू। तर यो चाहिँ त्यत्तिकै तपाईँ र मेरो शक्तिले बलले ताकतले चाहिँ सकेको होइन त। कतिपय हामी के हुन्छ, जङ्गल जाँदै गर्दा अनि भालुहरू चितुवाहरू होइन पनि के हुन्छ, उनीहरू पनि हाम्रो अन्दरमा रहे जसरी हामीलाई केही गर्न सक्दैन त। कुनै ठाउँमा बाघले मान्छेलाई मार्छ, अट्याक गर्छ, खान्छ, किन भोको भएको हुनाले उनीहरू त्यस्तै अवस्थामा रहेर हामीमाथि आक्रमण गर्छ, उनीहरूले पनि आफ्नो ज्यान बचाउनुको निम्ति हो। तर धेरै ठाउँमा चाहिँ के हुन्छ, मानिसले चाहिँ पशु पंक्षीलाई अधीनमा राखेको हुन्छ। पशु पंक्षीलाई उनीहरूले पाल्तु जनावर पनि बनाएका छौँ नि त हामीले, कतिपय परेवा कुखुरा बाख्रा भेडा भैँसी होइन गाई, कतिपय अवस्थामा त जङ्गली जनावर मृगहरूलाई पनि हामीले पालिराखेको भेटाउँछौँ। किन रहेछ त भन्ने जिज्ञासा चाहिँ आज म तपाईँहरूको माझमा तपाईँ अनि मेरो निम्ति यो जिज्ञासाका उत्तरहरू मैले लिएर आएको छु। उत्पत्ति 9को 2देखि 4सम्म हामीलाई परमेश्वरले कसरी हामीलाई अधिकार दिनुभएको रहेछ भन्ने कुरा चाहिँ बाइबलद्वारै जानेछौँ। हामी चाहिँ बाइबलद्वारा नै हो नि त जाने होइन। हामी यहाँ फलिरहेका छौँ, फलहरू यसरी जो पाकिरहेको छ, लह भइरहेको छ, यो पनि मानिसकै अधीनमा रहन्छ। फेरिहरू मानिसले जस्तो गरायो त्यस्तै बनियो नि त। किन हरेक कुरालाई परमेश्वरले हामीलाई हाम्रो अधीनमा दिनुभएको कारणले, हामीलाई रेखदेख गर्ने अधिकार दिएको कारणले भन्ने कुरा चाहिँ बाइबलमा छ। म पढ्ने छु तपाईँहरूको निम्ति। उत्पत्ति 9को 2मा यस्तो छ कि पृथ्वीका सबै पशुहरू र आकाशका सबै पंक्षीहरू र जमिनमा घर्षने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूको हातमा ती सुम्पिएका हुन्छन्। समुद्रका माछाहरू, हरेक प्राणीहरू, पृथ्वीमा रहने हरेक प्राणीहरूलाई कसको हातमा? हाम्रो हातमा, तिमीहरूको हातमा सुम्पिएका छन् र तिनीहरूमा चाहिँ तिमीहरूको डर हुनेछ भनेर हामीलाई परमेश्वरले त्यो अधिकार अख्तियार दिएको कारणले गर्दाखेरि चाहिँ प्रियहरू सबै हामीले अधीनमा राखेर नि हामीले उनीहरूलाई हामीले अधिकार लात्न सकेको प्रियहरू है। अनि 3मा जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सब थोक म तिमीहरूलाई दिन्छु रे। हरेक वनस्पति तिमीहरूलाई दिए जसरी नै म हरेक जीवित अनि जीवातहरू भनेको नि जीवन हुने प्राणीहरू के, जीवित भनेको जीवन हुने, हामी जस्तै श्वास प्रश्वास गर्ने होइन, उनी चल्न सक्ने, एक ठाउँदेखि अर्को ठाउँमा जान सक्ने, आफै सङ्घर्ष गर्ने सम्पूर्ण जीवित जीवात प्राणीहरूलाई पनि मैले के गर्नेछु,
तिमीहरूलाई नै दिनेछु रे, जसरी वनस्पतिलाई दिएको छौ। यो त निर्जीव छ होइन, यसले त केही गर्न सक्दैन, कुते पनि आइया बन्न सक्दैन, दुगुर्न पनि सक्दैन, भाग्न पनि सक्दैन। हामीले रोपेको कारणले, हामीले असल जमिनमा परेको कारणले यति राम्रो फलहरू अहिले हामीले फलाउन सकेका छौँ। किनभने यो सम्पूर्ण अधिकार, यो सबै थोकहरू परमेश्वरले हामीलाई दिनुभएको, यो बिउ पनि हामीलाई परमेश्वरले दिनुभएको र यो जमिन पनि उहाँले नै दिएको कारणले गर्दाखेरि, अनि हामीलाई चाहिँ सक्षम बनाएको कारणले, कसरी खेती गर्ने, कसरी अधीनतामा राख्ने भन्ने बुद्धि दिएको कारणले गर्दा प्रियहरू आज हामीले उत्पादन गर्न सकेका छौँ। यी वस्तुहरूमाथि हामीले अधिकार जमाउन पाएका छौँ। यिनीहरू भाग्न पनि सक्दैन। हरेकलाई के गरेको छु, दिए चाहिँ म सबै तिमीहरूलाई दिन्छु भनेको कारणले गर्दाखेरि प्रियहरू हामीले के गरेका रहेछौँ, अधिकार प्राप्त गरेका रहेछौँ। हरेक कुरा हामीलाई परमेश्वरले के दिनुभएको छ, अधिकार दिनुभएको छ। किन हामीले त्यति ठुलो हात्तीलाई, त्यति ठुलो बाघहरूलाई, त्यति ठुलो गाई भैँसीलाई पनि हामीले अधीनमा राख्न सकेका रहेछौँ त? परमेश्वरले अधिकार दिएको कारणले गर्दा। उहाँले बोलेर संसार सृष्टि गर्नुभयो, बोलेर पृथ्वी बनाउनु भयो, उज्यालो भइजा भन्नुभयो, उज्यालो भयो। त्यसै गरेर प्रियहरू आज हामीलाई के गर्नुभयो, मानिस तपाईँ र मलाई माटोबाट बनाउनु भयो, नाकको पालबाट हामीलाई सास दिनुभयो, अनि जीवन दिनुभयो। अनि जीवन दिइसकेपछि उहाँले सोच्नुभयो हामीलाई बाँच्नको निम्ति, मानिसलाई बाँच्नको निम्ति उनीहरूलाई चाहिँ के हुनु पर्यो, अब खेती किसानी गरेर होइन, भोजन जुटाउनु पर्छ, आहारा जुटाउनु पर्छ भनेर जानेर सबै कुरा सृष्टि गर्नुभयो र तपाईँ र मलाई अधिकार दिनुभयो। त्यो अधिकार पाएको कारणले, परमेश्वरले तपाईँ र मलाई अधिकार दिएको कारणले गर्दा आज हामी सबैमाथि, हरेक पशु पन्छीमाथि पनि हामीले अधिकार जमाउन पाएका छौँ। त्यसै कारणले हरेक पशु पन्छीहरू मानिसको अधीनमा रहेका रहेछन्। किनभने परमेश्वरले सृष्टि गर्दा नै उनीहरूलाई हामीभन्दा उच्च बनाउनु भयो, मानिस जातिलाई सर्वश्रेष्ठ प्राणीको रूपमा खडा गर्नुभयो र तिमीहरूले यसमाथि अधिकार गर भनेर जब भन्नुभयो, अनि पशु पन्छी बनाउँदा पनि उनीहरूलाई पनि त्यही स्वरूपमा त्यसरी नै उहाँले बनाउनु भयो। किन तिमीहरू यसको अन्दरमा रहनुपर्छ भन्ने कुरा नि त्यसरी नै बनाउनु भएको छ। परमेश्वरले सिर्जिनु भएको छ सिर्जना गर्दा चाहिँ। त्यही भएर हामी के छौँ, हरेक पशु पन्छीलाई अधीनतामा राख्न सक्छौँ। आमेन। जय मसीह।